राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, सायद काम चलाउ प्रधानमन्त्री खड्ग प्रसाद ओलीले आजको दिन बिर्सिने छैनन्, किनकि उनलाई एकैपटक डबल डिस हानिदिएको छ सर्वोच्च अदालतले। एकातिर तिमी काम चलाउ भइसक्यौ, त्यसैले मन्त्री फेर्ने अधिकार तिमीसँग छैन भनेर 20 जना मन्त्रीको एकैचोटि जागिर चैट बनाइदिएको छ। अर्कोतिर तिमीले पार्टीमा बनाएको महाधिवेशन आयोजक कमिटीको औचित्य छैन भन्दै त्यसले गरेको निर्णय कार्यान्वयन नहुने फैसला गरिदिएको छ। अदालतले मङ्गलबार दिएको यो दोहोरो झड्काका कारण ओली तिलमिलिएका छन्। त्यसो त अदालतले दिएको झड्का यो पहिलो होइन। यसअघि पनि सर्वोच्चले ओलीका कैयौं निर्णय उल्टाइदिएको छ। नागरिकता अध्यादेश होस् कि गिट्टी बालुवा निकासी गर्ने निर्णय नै किन नहोस्, अदालतले यी निर्णय बदर गरिदिएको छ। पछिल्लो 1 महिना यता ओलीलाई अदालतले लगातार झड्का दिइरहेको छ। आजको कार्यक्रममा अदालतको फैसलाका कारण ओली कति कमजोर बनेका छन् र मङ्गलबारको फैसलाले दिएको सन्देश के हो, त्यसको सोधी खोजीमा केन्द्रित हुनेछ। र सँगै हामी राजनीतिक विश्लेषक र कानुनविदहरूसँग पनि आजको फैसलाका विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुमा अदालतको फैसलासँगै 20 जना को मन्त्री पदमुक्त भए र अदालतले यसअघि ओली विरुद्ध के फैसला गरेको थियो त्यो देखाउँदैछौँ। सर्वोच्च अदालतले पछिल्लो पटक मन्त्री परिषद विस्तारका क्रममा थपिएका मन्त्रीहरूलाई काम नगर्न भन्दै अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले प्रतिनिधि सभा विघटनपछि थपिएका मन्त्रीहरूलाई काम नगर्न अन्तरिम आदेश दिएको हो। प्रतिनिधि सभा विघटन गरेको काम चलाउ चुनावी सरकारले मन्त्री परिषद विस्तार गर्न नमिल्ने उल्लेख गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले सर्वोच्चमा रिट दायर गरेका थिए। सोही मन्त्री परिषद भनेपछि त्यो कायम रहेको मन्त्री परिषदमा कुनै विस्तार गर्न पाइएन, कुनै फेरबदल गर्न पाइएन, कुनै थपघट गर्न पाइएन। त्यो चाहिँ के छ भने संविधानले नै एउटा चाहिँ स्पष्ट रूपमा नै रोक लगाएको छ। र एउटा के छ भने संसारभरिकै पार्लियामेन्ट्री डेमोक्रेसीमा जहाँ चाहिँ लिखित रूपमा यस्ता प्रावधान नभए पनि बेलायत होस्, बहसको क्रममा चाहिँ हामीले चाहिँ बेलायतको, अस्ट्रेलियाको लगायतका देशहरूको पनि उदाहरण प्रस्तुत गऱ्यौँ, न्युजिल्यान्डको उदाहरण पनि प्रस्तुत गऱ्यौँ कि त्यहाँ जब प्रधानमन्त्री केयरटेकर भइसक्छ, केयरटेकर भइसकेको प्रधानमन्त्रीले कुनै मन्त्री भनेको त धेरै ठुलो कुरा हो, उसले कुनै पनि एपोइन्टमेन्ट गर्न पाउँदैन, उसले कुनै पनि पोलिसी डिसिजन्सहरू गर्न पाउँदैन। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय गरेको मन्त्री परिषद विस्तार खारेज गरेर 20 मन्त्रीहरूलाई पदमुक्त गर्न अन्तरिम आदेश दिएसँगै ओली नेतृत्वको सरकार 5 सदस्यमा सीमित भएको छ। सर्वोच्चको आदेशपछि अब मन्त्रीमण्डलमा प्रधानमन्त्री केपी शर्मा ओली सहित अर्थमन्त्री विष्णुप्रसाद पौडेल, शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ, कानुन मन्त्री लीलानाथ श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार नेङमाङ मात्रै बहाल रहने भएका हुन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन लगत्तै माओवादी छाडेर एमाले भएका मन्त्रीहरूलाई शपथ गराएका थिए भने गत जेठ 21 गते पुनः मन्त्री परिषद विस्तार गरिएको थियो। यी मन्त्रीको गयो पद: रघुवीर महासेठ उपप्रधान तथा परराष्ट्र मन्त्री, राजेन्द्र महतो उपप्रधान तथा शहरी विकास मन्त्री, शेरबहादुर तामाङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, नैनकला थापा सञ्चार तथा सूचना प्रविधि मन्त्री, नारद मुनि राणा वन मन्त्री, खगराज अधिकारी गृह मन्त्री, ज्वाला कुमारी शाह कृषि मन्त्री, राजकिशोर यादव उद्योग मन्त्री, गणेश पहाडी सामान्य प्रशासन मन्त्री, शरद सिंह भण्डारी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री, अनिल कुमार झा खानेपानी तथा सरसफाई मन्त्री, लक्ष्मण लाल कड भूमि सुधार तथा व्यवस्था मन्त्री, विमल श्रीवास्तव श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्री, उमाशङ्कर अरगरिया युवा तथा खेलकुद मन्त्री, एकवाल मिया वन तथा वातावरण मन्त्री, चन्दा चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, चन्द्रकान्त चौधरी ऊर्जा राज्य मन्त्री, रेणुका गुरुङ महिला बालबालिका राज्य मन्त्री, आशा विक वन राज्य मन्त्री,
ओलीलाई सर्वोच्चको एकपछि अर्को डिस। संसद विघटन भएपछि अदालतमा ओलीले सेटिङ गरेको सर्वत्र चर्चा चलिरहँदा सर्वोच्च अदालतले काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीबाट जबरजस्त चालिएका असंवैधानिक कदम विरुद्ध निरन्तर अंकुश लगाउँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तानाशाह शैलीमा निरन्तर विधि पद्धति र कानुन मिचेर अघि बढेपछि अदालतले एकपछि अर्को गरी निर्णय उल्ट्याउँदै आएको हो। सर्वोच्च अदालतले ओली कदममा लगाएको एउटा अंकुश फागुन 11 गतेको संसद विघटन बदर गर्ने निर्णय हो। पुस 5 मा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस गरे। त्यसयता ओलीले सरकार सञ्चालन र पार्टी सञ्चालनका सन्दर्भमा गरेका कतिपय निर्णयमा अदालतले रोक लगाउँदै आएको छ। फागुन 23 मा सर्वोच्चले एमाले र माओवादी केन्द्र पूर्ववत रूपमा फर्काइदिएपछि ओलीलाई सत्ता सञ्चालनमा असहज भयो। त्यसपछि उनले सत्ता टिक्नकै लागि अध्यादेश मार्फत दूरगामी असर पर्ने खालका निर्णय गर्न थाले। तीनै निर्णयमा अदालतले रोक लगाएपछि ओलीलाई ठूलो धक्का लागेको छ। अदालतकै आदेशले ओलीका 7 मन्त्री पदमुक्त। जेठ 6 मा सर्वोच्चले संसद पद गुमेका 7 जना मन्त्रीलाई काम कारबाहीमा रोक लगायो। संसदको ठूलो दलका हैसियतले ओली प्रधानमन्त्रीमा नियुक्त भएपछि उनले आफ्नो पुरानो मन्त्री परिषदका सदस्यहरूलाई पुनः नियुक्ति गरे। नेकपा माओवादी केन्द्र परित्याग गरेर आएका 7 जना पूर्व माओवादी केन्द्रका नेता लगायतलाई पुनः नियुक्तिमा संसद नभएका व्यक्तिलाई मन्त्री बनाइएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले सरकारको निर्णयमा रोक लगाउँदै अन्तरिम आदेश जारी गरिदियो। ढुङ्गा गिट्टी निर्यातमा रोक। वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानीजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने प्रावधानमा चौतर्फी विरोध भयो। यस विरुद्ध सर्वोच्चमा रिट दर्ता भए। असार 4 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरि कार्की र विश्वम्भर प्रसाद श्रेष्ठको इजलासले निवेदनको अन्तिम किनारा निर्णय कार्यान्वयन नगर्न नगराउन आदेश जारी गरिदियो। आफ्ना मान्छेलाई राजदूत नियुक्ति गर्ने योजना विफल। वैशाख 25 गतेको मन्त्री परिषद बैठकले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को दफा 3 को उपदफा 6 बमोजिम रहेको योग्यताको बुँदा नम्बर 2 मा संशोधन गर्ने निर्णय गर्यो। सरकारको मन्त्रीका रूपमा सेवा गरिसकेका व्यक्तिका हकमा नेपाल सरकारको मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण हुनुपर्ने व्यवस्था लागू नहुने भनी संशोधन गरिएको निर्देशिकामा सर्वोच्चले रोक लगाइदिएको छ। सत्ता टिकाउन ल्याइएको नागरिकता विधेयकमा अंकुश। राजनीतिक रूपमा गल्दै गएका प्रधानमन्त्री ओलीलाई सत्ता जोगाउन हम्मे हम्मे परेपछि जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षलाई सरकारमा सहभागी गराउन राष्ट्रपति मार्फत गत जेठ 9 गते ल्याइएको नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 लाई तत्काल लागू नगराउन सर्वोच्चले आदेश दियो। एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी अवैध। जेठ 27 गते सर्वोच्च अदालतले एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी एमालेको पार्टीको आधिकारिक संरचना नभएको व्याख्या गर्यो। नवौं महाधिवेशनबाट निर्वाचित संरचना भङ्ग गरेर उनले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गरेका थिए। कर्णाली प्रदेशका सांसद नन्द सिंह बुढा सहितका एमाले प्रदेश सभा सदस्यले सर्वोच्च अदालतमा आफूलाई गरिएको कारबाही बदर गरी पाऊ भन्दै रिट दर्ता गरेका थिए। त्यसपछि अदालतले कारबाही गरिएका सांसदलाई पुनः बहाली गर्ने आदेश मात्रै दिएन। फागुन 23 को अदालतको फैसलापछि ओलीले एकलौटी रूपमा पार्टीको 9औं महाधिवेशनको संरचना खारेज गरेर बनाएको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई नै अवैध ठहर गरिदियो। संवैधानिक भूमिकाबाट चुकिरहेको आरोप खेपिरहेको सर्वोच्च अदालतले ओलीका असंवैधानिक कदमहरूलाई उल्ट्याइदिँदा ओलीलाई एकपछि अर्को गरी धक्का पुगेको छ। हो, अदालतको फैसलाले ओली कमजोर बन्दै गएको प्रष्ट संकेत गर्छ। सायद यही कारण हुनुपर्छ हिजो आज ओली त्यति साह्रो बोलेको सुन्न पाइँदैन। लगातार रूपमा ओली विरुद्ध आएका फैसलाले दिएको सन्देश के हो र मंगलबारको फैसला पछिको राजनीतिक परिदृश्य कस्तो हुन्छ, यस विषयमा कानुनविद र राजनीतिक विश्लेषकहरूसँग विशेष कुराकानी गर्नेछौँ।
तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा लगातार ओली विरुद्ध आएका फैसलाले राजनीतिक रूपमा उनलाई पारेको असर र मङ्गलबार अदालतले दिएको डबल झड्काको सन्देशका विषयमा चर्चा गरिरहेका छौँ। पछिल्लो 1 महिनामा मात्रै अदालतले ओली विरुद्ध आधा दर्जनभन्दा बढी फैसला गरेको छ, तर मङ्गलबारको फैसलाले उनलाई अझै बढी अप्ठ्यारोमा पार्ने देखिएको छ। यस विषयमा हामी कानुनविद र राजनीतिक विश्लेषकहरूसँग विशेष कुराकानी गर्नेछौँ र यसै सन्दर्भमा यतिखेर हामीसँग कुराकानीका लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। सर, यहाँलाई स्वागत छ जनता टेलिभिजनमा। धन्यवाद। जस्तो आज जे फैसला गर्यो अदालतले, तपाईँले हाल्नुभएको रिटमाथि नै यो फैसला भएको हो, यो फैसलाले दिएको सन्देश खास के हो? अब यो फैसलाले दिएको सन्देश, एउटा स्पष्ट सन्देश के हो भने संविधान सर्वोच्च हो, संविधानभन्दा माथि कोही पनि छैन र सर्वोच्च अदालतले संविधानको रक्षा गर्न सक्षम छ र राज्यको कुनै पनि निकाय, कुनै पनि पदाधिकारीले संविधानको अक्षर र भावनालाई यदि नाघेर काम गर्छ भने सर्वोच्च अदालतले त्यसमा लगाम लगाउनलाई सक्षम छ भन्ने कुराको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण सन्देश त्यो गएको छ। आजको आदेशले एउटा संविधानको सर्वोच्चता स्थापित भएको छ भने अर्कोतिर सर्वोच्च अदालतले पनि आफ्नो सर्वोच्चता चाहिँ स्थापित गरेको छ, किनभने जहाँ लिखित संविधान हुन्छ त्यसको एउटा अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालत रहन्छ र सर्वोच्च अदालतले एउटा संविधानको शक्ति के हो र अदालतको शक्ति भनेको के हो त्यो कुरालाई चाहिँ के छ भने स्थापित गरेको छ। किनभने प्रधानमन्त्री केपी शर्मा ओली उहाँले जसरी शासन गरिरहनु भएको थियो त्यसबाट के देखिन्थ्यो भने यो मुलुकमा एउटा लिखित संविधान छ, त्यो संविधानले उहाँलाई बाध्य छ र सरकारका शक्तिहरू सीमित छन् भन्ने कुराको पनि उहाँलाई कुनै हेक्का थिएन। उहाँ एउटा बेलगाम घोडा जस्तो हुनुहुन्थ्यो। उहाँ त साँच्चीकै भन्ने हो भने एकपछि अर्को गरेर यो संविधानलाई सिस्टमेटिक ढङ्गले ध्वस्त गर्दै अगाडि बढिरहनु भएको थियो, संविधानलाई छतबिछत बनाउनु भएको थियो, त्यसलाई अङ्गभङ्ग गर्नुभएको थियो। यो जुन उहाँको यो संविधानलाई नै सिद्ध्याउने, यत्रो संविधान सभाबाट बनेको संविधान, यत्रो डिफिकल्ट नेगोसिएटिङ प्रोसेसबाट एउटा कन्फ्लिक्टको प्रोसेसमा एउटा पिस प्रोसेसको एउटा उपजको रूपमा बनेको संविधानलाई उहाँले चाहिँ के छ भने एकपछि अर्को यसका आधारहरूमाथि चाहिँ के छ भने उहाँ प्रहार गर्दै आउनुभएको थियो। उहाँ एकातिर प्रतिनिधि सभा विघटन गर्नुहुन्छ, अर्कोतिर चाहिँ के छ भने आइजिएफ यो मुलुकमा केही भएकै छैन र उहाँ चाहिँ एउटा फुल फ्लेजेड प्रधानमन्त्री हो जस्तो गरेर उहाँले चाहिँ के छ भने मन्त्री परिषद चाहिँ के छ भने विस्तार गर्नुभयो, जबकि संविधानको धारा 77 को कुरा चाहिँ त्रिपाठीज्यू, मैले तपाईँलाई यहाँनिर अलिकति रोक्न खोजेँ। तपाईँले भन्नुभएको कुरा धेरै नेपालीहरूले यो कुरा उठाइराखेकै विषय थियो। मैले जान्न खोजेको, तपाईँले 20 जना मन्त्रीको जागिर मात्रै खानुभयो कि पुराना मन्त्रीलाई पुनर्बहाली गर्नुपर्छ भन्ने पनि हो यो सन्देश, यो जुन अदालतको फैसलाको अर्थ? पुनर्बहाली हैन, पुराना मन्त्रीलाई पुनर्बहाली गर्नुपर्छ भन्ने हाम्रो माग पनि थिएन, त्यो कुरामा सर्वोच्च अदालतले बोलेको पनि छैन। सर्वोच्च अदालतले क्याटेगोरिकली एउटा कुरा के बोल्यो भने जुन यो 21 र जेठ 21 गते र जेठ 27 गते जुन थपिएका मन्त्रीहरू छन् ती मन्त्रीहरूलाई चाहिँ के छ भने मन्त्रीको हैसियतले या जो प्रधानमन्त्री छ उपप्रधानमन्त्रीको हैसियतले कुनै कार्य नगर्नु नगराउनु भनेर यो चाहिँ के छ भने आदेश जारी गर्यो। अब भनेको 5 जना मात्रै रहने भयो मन्त्री परिषदमा, प्रधानमन्त्री सहित 5 जना मात्रै रहने भयो। 5 जनाले त कसरी चलाउन गाह्रो होला नि त यो त, अलि यो प्रश्न चाहिँ के छ भने बहसमा पनि प्रधान न्यायाधीशले जिज्ञासा राख्नु भएको थियो, कतिजना मन्त्री बाँकी रहन्छन् भन्दाखेरि चाहिँ 4-5 जना बाँकी रहन्छन्। पछि उहाँले पटक पटक यो कुरामा चाहिँ जिज्ञासा राख्नुभयो, मैले त्यसपछि त्यो नामै चाहिँ प्रस्तुत गरेँ, पढेर सुनाएँ, यो रहन्छन्। तर मैले एउटा के भन्यो भने यो चाहिँ जस्तो अमेरिका जस्तो मुलुकमा यहाँ 50 करोड जनसङ्ख्या छ, त्यहाँ चाहिँ जम्मा 7 वटा मन्त्री हुन्छन्। त्यहाँ मन्त्री नै भन्ने शब्द चाहिँ प्रयोग गरिँदैन, सेक्रेटरी भनिन्छ, राष्ट्रपतिका सेक्रेटरीजहरू 7 जना हुन्छन्, सेक्रेटरी अफ स्टेट, सेक्रेटरी अफ कमर्स भन्दै त्यो 7 जनाले चाहिँ के छ भने सारा राज्य सञ्चालन गरिरहेका हुन्छन्। अब यहाँ चाहिँ के छ भने यति सानो मुलुक छ, त्यसमा पनि उहाँले प्रतिनिधि सभा विघटन गरिसकेपछि उहाँको भनाइमा त उहाँको एक मात्र एजेन्डा के छ भने चुनाव हो, अनि यत्रो चाहिँ के छ भने भारी भरकम मन्त्री चाहिन्छ
प्रतिनिधि सभा विघटन गर्ने। अनि मैले त बहसमै भने श्रीमानी यो त एउटा एकदमै भद्दा ढङ्गले तीनवटा चाहिँ प्रधानमन्त्री चाहिँ के छ नियुक्त गरिएको छ। यो त के छ एउटा तुष्टीकरणको नीति अन्तर्गत यो त के हो भने यो चाहिँ आफ्नो पावर विस्तार गर्नको लागि र प्रतिनिधि सभा विघटन गर्ने उहाँको एकाउन्टेबिलिटी कहाँ छ? प्रतिनिधि सभा नरहेपछि जब संविधानले क्लियरली एउटा कुरा के भन्यो भने 77 को 3 ले भन्यो कि सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनेपछि त्यसमा त कसरी थप गर्न पाइन्छ, कसरी विस्तार गर्न पाइन्छ? त्यो त संविधानले नै त्यो बाटो दिएको छैन। भन्दाखेरि के छ एउटा अराजक शैलीले उहाँले चाहिँ यो संविधानको अक्षरलाई शब्दलाई उहाँले कुनै चाहिँ हेक्का राख्नु भएको छैन। एज इफ यो मुलुकमा कुनै संविधानै छैन जस्तो गरेर उहाँ चाहिँ के छ फङ्सन गर्दै आउनुभएको छ। यो मात्र होइन, अरू कुरा पनि गर्नुभएको छ। ती अरू कुराहरू पनि अदालतमा च्यालेन्ज गरिएको छ। तर आज चाहिँ के छ अदालतले ट्रुली त्यो समय छ, यसकारण लामो कुरा गर्न सकिएन। त्रिपाठीज्यू यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कानुनविद तथा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँले नै दिनुभएको रिट बमोजिम सर्वोच्च अदालतले मङ्गलबार 20 जना मन्त्रीहरूलाई पदमुक्त गरेको छ भने अब 5 सदस्य मात्रै मन्त्रीमण्डल रहने भएको छ। हामी पछिल्लो समय अदालतले दिएको जुन फैसलाहरू छन् ती फैसलाले ओली कति कमजोर बन्दै गएका छन् र मङ्गलबारको फैसलाको सन्देश के हो भन्ने विषयमा राजनीतिक विश्लेषक र कानुनविदहरूसँग कुराकानी गरिराखेका छौँ। र यतिखेर हामीसँग प्रत्यक्ष कुराकानीका लागि राजनीतिक विश्लेषक श्याम श्रेष्ठ हुनुहुन्छ। श्याम सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। जस्तो हामीले अलिकति कानुनी पाटो बुझ्यौँ, जस्तो यो आजको फैसलाको कानुनी एउटा पाटो बुझियो, तर राजनीतिक परिदृश्य आजको फैसलापछि मात्रै नभनौँ, पछिल्ला केही 1 महिना यताका फैसला हेर्ने हो भने प्रधानमन्त्री ओली विरुद्ध लगातार अदालतले उहाँले गरेका कतिपय निर्णय बदर गरिदिने, उल्टाइदिने त्यस्ता खालका निर्णयहरू हुँदै आएका छन्। आजको फैसलाले चाहिँ अबको राजनीतिक परिदृश्य कस्तो देखिन्छ श्रेष्ठज्यू? अब यो फैसलासँगै अर्को 3-4 वटा फैसला पनि जोडेर हेर्नुपर्ने हुन्छ। यो फैसला सँगसँगै नागरिकता सम्बन्धी अध्यादेशको फैसला, त्यस्तै गरेर अघिल्लो संविधान प्रतिनिधि सभालाई विघटनलाई चाहिँ अवैध ठहर्याएको फैसला, अब यो भर्खरैको फैसला 4 जना कर्णाली प्रदेशका सांसदहरूलाई फेरि पुनर्बहाली गर्नुपर्छ भन्ने फैसला, जम्मै फैसलाले के देखाउँछ त भने अब कार्यपालिकाको मातहतमा अदालतलाई राख्ने प्रयास जो प्रधानमन्त्रीले गर्नुभएको छ त्यो मान्नको लागि न्यायपालिका चाहिँ तयार छैन। न्यायपालिका स्वतन्त्र हुन चाहन्छ, स्वतन्त्र न्याय दिन चाहन्छ भन्ने कुराको सन्देश अदालतले दिन खोजेको छ। जस्तो मङ्गलबारको फैसलाले के देखिन्छ भने विघटित प्रतिनिधि सभा पुनर्स्थापित हुने सम्भावना अत्यन्त प्रबल छ भन्ने एउटा सन्देश पनि हो यो आजको फैसलाको अर्थ। अब त्यो त हो नि, किनभनेदेखि त्यो पनि संविधान अनुसार छैन। संविधानले प्रष्ट रूपमा भनेको छ कि यदि व्यवस्थापिकाले विकल्प दिन सक्छ, सरकारको विकल्प दिन सक्छ भने 13 जेलसम्म अर्को सरकार गठन प्रतिनिधि सभा विघटन गर्न पाइँदैन, अर्को सरकार गठन गर्नको लागि बाटो छोडिदिनुपर्छ भनेर भनेको छ। अघिल्लो फैसलाको नजिरले पनि त्यही कुरा भन्छ। त्यो कुरालाई नजरअन्दाज गरेर त्यसलाई बिर्सेर मिचेर प्रधानमन्त्री जो जान खोज्नुभयो त्यो मान्नको लागि चाहिँ अदालत तयार नभएको। अदालतले संविधान सम्झाइदिएको हो प्रधानमन्त्रीलाई। वास्तवमा सारमा भन्ने हो भने संविधानमा यस्तो छ, तपाईँले भुल्नुभयो संविधान भनेर संविधान सम्झाइदिएको हो। अब नैतिकता भएदेखि त उहाँले यस्तोमा राजीनामा दिनुपर्ने हो होइन, तर उहाँको नैतिकता त दरअसल त ज्यादै कमजोर छ, राजीनामा दिनु होला जस्तो लाग्दैन। तर नैतिकता भएदेखि चाहिँ यस्तोमा अघिल्लोमा पनि अदालतले त्यही फैसला दियो, अहिले पनि त्यही फैसला दियो भन्दाखेरि त प्रधानमन्त्रीको नैतिकताको लेभल कति रहेछ भन्ने कुरा यसले छर्लङ्गै पारेको छ। जस्तो राजनीतिक रूपमा उहाँलाई चाहिँ आजको फैसलाले कति दबाब पुगेको हुन सक्छ? ज्यादै घाटा पुगेको छ नि। जस्तो एउटा प्रधानमन्त्रीलाई आजको फैसलाले ज्यादै धेरै घाटा पुर्याएको छ, राजनैतिक रूपमा पनि नैतिक रूपमा पनि। राजनैतिक रूपमा यस कारणले कि उहाँले अहिलेसम्म गरिएको कामहरू स्वेच्छाचारी रहेछन्, निरङ्कुश रहेछन् र ती संविधान विपरीत रहेछन् भन्ने कुराहरू प्रमाणितै भएको छ। अब दोस्रो कुरा नैतिक रूपमा यस कारणले कि अब उहाँको नैतिकताको लेभल एकदम ज्यादै नै खतम रहेछ।
उहाँ एकपछि अर्को एउटै ढुङ्गामा ठेस लाग्नको लागि तयार मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा पनि यसले साबितै गरिदिएको छ। जस्तो प्रधानमन्त्री अलिकति गलेको जस्तो तपाईँले त्यस्तो महसुस गर्नु भएको छ? पछिल्ला अदालतका एकपछि अर्को गर्दै उहाँ विरुद्ध जति पनि फैसलाहरू आइराखेका छन् ती फैसलाका कारण प्रधानमन्त्री ओली अलिकति गलेको त्यस्तो खालको देख्नु भएको छ तपाईँले? प्रधानमन्त्री अब अलिकति प्रधानमन्त्रीमा अलिकता पनि सविवेक भइरहेको त गल्नुपर्ने हो, तर गरेको चाहिँ देखाएको छैन मैले। उहाँ अब फेरि अर्को एउटा फैसला गर्ने, अर्को एउटा निर्णय गर्ने खालको मानसिकतामा देख्छु। उहाँ त यसको विरुद्ध पुनर्निवेदन पनि गर्नु होला जस्तो छाँटकाट देखिएको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक श्याम श्रेष्ठ। अदालतले मङ्गलबार दिएको फैसला र यसअघि पनि लगातार अदालतले प्रधानमन्त्री ओली विरुद्ध गरेको फैसलाका विषयमा हामीसँग विशेष कुराकानी गर्दै हुनुहुन्थ्यो। अदालतको पछिल्लो फैसलाहरूले के प्रष्ट सन्देश दिएको छ भने कोही संविधानको बर्खिलापमा जान्छ भने त्यसको भलो हुनेवाला छैन। यो देशमा अझै पनि एउटा त्यस्तो शक्ति छ जसले सन्कीमा चल्ने शासकलाई लगाम लगाउने ल्याकत राख्छ र त्यो अदालत हो। हौस् त, आजलाई लगातार ओली विरुद्ध आएका फैसलाले उनलाई पारेको असर र मङ्गलबार अदालतले दिएको डबल झड्काको सन्देशको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।